안녕하세요 नमस्कार तपाईहरुलाई मेरो YouTube च्यानल लर्न कोरियन ड्रीम कोरियामा स्वागत छ। भर्खरै एउटा गुड न्यूज राम्रो न्यूज आएको राम्रो सूचना आएको छ जुन चाहिँ हाम्रो EPS कोरिया शाखा ग्वारखोले चाहिँ लिएर आएको छ। अब यो न्यूज चाहिँ अब पहिलेदेखि हाम्रो हल्ला चाहिँ थियो डिसेम्बरमा चाहिँ फर्म खुल्ने भनेर चाहिँ र फाइनली चाहिँ हाम्रो आवेदन फर्म चाहिँ फाइनली हाम्रो चाहिँ आवेदन फर्म चाहिँ खुलेको छ र यो चाहिँ हामी भर्खर हाम्रो प्रकाशित मिति यहाँ तपाईले देख्न सक्नुहुन्छ 2080 साल 8 महिना 19 गते। यो जेन्युन न्यूज हो, भरममा नपर्नु होला, फेक न्यूज हैन। कति जनाले फेक न्यूज भनेर पनि भनिरहनु भएको छ, यो चाहिँ जेन्युन न्यूज हो। यो नोटिसलाई यो सूचनालाई चाहिँ मैले हुबहु चाहिँ तपाईहरुको अगाडि राखेर चाहिँ एक्सप्लेन गरिदिने छु है त। जस्तो के भन्छ, नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बीच सम्पन्न समझदारी पत्र MOU अनुरूप रोजगार अनुमति प्रणाली अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई उत्पादनमूलक म्यानुफ्याक्चरिङ कामदारका रूपमा पठाउने सिलसिलामा उम्मेदवारको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा HRD सर्भिस अफ कोरियाबाट प्राप्त परीक्षा कार्यक्रममा सामेल हुन इच्छुक योग्य नेपाली नागरिकहरूबाट देहाय बमोजिम विवरणका आधारमा आवेदन फारम दर्ता गर्नु हुन यो सूचना आह्वान गरिएको छ। म्यानुफ्याक्चरिङको लागि भनेर उत्पादनमूलक क्षेत्रको लागि भनेर आवेदन फारम चाहिँ खोल्ने सम्बन्धी सूचना हो। फर्स्टमा रहेको छ परीक्षाको मिति। परीक्षा चाहिँ कहिले हुन्छ त मिति अझै चाहिँ तोकिएको चाहिँ छैन, तर भाषा परीक्षा EPS टपिक UBT ल्याङ्ग्वेज टेस्ट फर्स्ट राउन्ड चाहिँ उत्पादनमूलक क्षेत्र म्यानुफ्याक्चरिङ परीक्षा मिति सम्बन्धी विस्तृत विवरण 2080 माघ 22 गते सोमबार तदनुसार सन् 2024 साल फेब्रुअरी 5 तारिक चाहिँ प्रकाशित हुनेछ। यो भनेको हामीलाई अहिले चाहिँ पढ्दै गरिरहनु भएको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ टाइम चाहिँ राम्रै छ। जो चाहिँ भर्खर अब सुरु वस्तु गणतन्त्रबाट सुरु गर्नेहरूलाई चाहिँ अलिकति टाइम नपुग्ला, तर जो हाम्रो 20 च्याप्टर 25 च्याप्टर अथवा 30 च्याप्टरसम्म पुग्नु भएको छ उहाँहरूलाई चाहिँ तयारी गर्नलाई यो टाइम चाहिँ इनफ हुन्छ, मजाले पुग्छ। 2 महिना जस्तो छ अझै। एक्जाम चाहिँ हाम्रो 22 गते चाहिँ बल्ल चाहिँ एक्जामको तालिका शेड्युल चाहिँ निकाल्ने भनेको छ। त्यस्तै एक दिनमा 4 शिफ्ट गरी परीक्षा सञ्चालन हुनेछ। आवेदक संख्याका आधारमा परीक्षा तालिका फेरबदल हुन सक्नेछ है त। आवेदक संख्या बढी भएमा पहिलो र दोस्रो गरी 2 चरणमा परीक्षा सञ्चालन हुनेछ। आवेदक संख्या चाहिँ कति छ त हैन, अब धेरै जना भयो भने चाहिँ अब 2 शिफ्ट गर्नेछ, दुईटा राउन्ड गराउनेछ, नत्र चाहिँ एउटै राउन्डमा एक दिनमा चाहिँ 4 शिफ्टको दरले चाहिँ परीक्षा चाहिँ सञ्चालन गर्नेछ। र यो भन्दा पहिला पनि हामीले देखिसकेको छौं एक्जामहरु चाहिँ आवेदकहरु चाहिँ धेरै हुनुभयो भने फर्स्ट लट सेकेन्ड लट गरेर पनि एक्जाम गराइरहेको हुन्छ। त्यो चाहिँ हामीले चाहिँ आवेदन भर्नेहरु चाहिँ कति जना हुनुहुन्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ है त। त्यस्तै चाहिँ खमा के भनेछ भने सिप परीक्षण भनेछ स्किल टेस्ट सेकेन्ड राउन्ड। यो चाहिँ अब भाषा परीक्षा EPS टपिक UBT ल्याङ्ग्वेज टेस्टको नतिजा प्रकाशन पश्चात प्रकाशित गरिनेछ। यो स्किल टेस्ट चाहिँ हाम्रो भाषा परीक्षामा पास भइसकेपछि मात्र चाहिँ यसको चाहिँ नतिजा प्रकाशित गरिनेछ। त्यस्तै भाषा परीक्षा EPS ल्याङ्ग्वेज टेस्ट फर्स्ट राउन्डमा सम्बन्धित क्षेत्रमा उत्तीर्णाङ्क प्राप्त गर्नेहरू मध्ये उच्चतम अङ्क प्राप्त गरेका आवेदकहरूलाई मात्र सिप परीक्षण स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्ट सेकेन्ड राउन्डमा समावेश गरिनेछ। भनेको नर्मली जो पास हुन्छ है, फर्स्ट हाम्रो UBT टेस्ट जो पास हुनुहुन्छ उहाँहरूलाई पास भइसकेपछि बल्ल चाहिँ उहाँहरूलाई के गरिन्छ त स्किल टेस्टमा चाहिँ राखिन्छ। त्यस्तै आवेदनको क्षेत्र भनेको छ उत्पादनमूलक क्षेत्र है, म्यानुफ्याक्चरिङ सेक्टर। यो कुरा चाहिँ क्लियर हुनुस्। अबको जुन आवेदन फर्म खुल्दैछ अथवा परीक्षा हुँदैछ यो भनेको हाम्रो चाहिँ उत्पादनमूलक क्षेत्र म्यानुफ्याक्चरिङको लागि मात्रै हो, एग्रिकल्चरको लागि हैन, सिप बिल्डिङको लागि हैन है त, म्यानुफ्याक्चरिङको लागि मात्रै हो। फर्स्टमा के भनेछ भने भाषा परीक्षा EPS टपिक ल्याङ्ग्वेज चाहिँ सिप परीक्षण स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टमा प्राप्त अङ्कको आधारमा जति टोटल ल्याउनुहुन्छ अधिकतम अङ्क प्राप्त गर्नेहरू मध्ये रोस्टरमा सूचीकृत गर्न अन्तिम नतिजा प्रकाशित गरिनेछ। भनेको जस्तो कटलाइन है,
कटलाइन कति हुन्छ त्यो अनुसार चाहिँ अब अन्तिम नतिजा चाहिँ प्रकाशित गरिनेछ भनेछ। एचआरडी सर्भिस अफ कोरियाबाट अनुमानित उत्तीर्ण सङ्ख्या 15,848 जना रहने जानकारीको लागि अनुरोध छ। ल है त, जस्तो हामीले कोटा भन्छौँ नि, यो चाहिँ लमसम कोटा हो है त। अब अहिलेको यो म्यानुफ्याक्चरिङको लागि 15,848 अहिलेसम्मको टेन्टेटिभ कोटा भनेको 15,848 रहेको छ। यति जति चाहिँ उहाँहरूले एचआरडी कोरियाले चाहिँ पास गर्ने नेपालबाट चाहिँ भनेर भनेको छ। त्यही भएर कोटा चाहिँ धेरै नै छ, सायद अहिलेसम्मको हाइएस्ट हुनसक्छ यो कोटा। त्यही भएर राम्रोसँग पढ्नु होला है त। त्यस्तै अर्को के भनेछ, इपिएस टपिक ल्याङ्ग्वेज टेस्टमा उत्तीर्ण परीक्षार्थीहरूले दोस्रो चरणको स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टमा उत्तीर्ण भई स्वास्थ्य परीक्षणबाट समेत सफल भएपछि मात्र रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म भर्न सकिनेछ। फर्स्टमा यो रुलहरू हामीलाई थाहा पनि छ। फर्स्टमा हामी के गर्नु पर्यो, युबिटी टेस्ट चाहिँ पास हुनु पर्यो, त्यसपछि चाहिँ हाम्रो स्किल टेस्ट हुन्छ। स्किल टेस्टमा पनि पास भइसकेपछि स्वास्थ्य परीक्षण अब हेल्थ चेकअपमा चाहिँ हाम्रो के हुनु पर्यो, हामी त्यसमा पनि पास भएपछि मात्र चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, जब एप्लिकेसन रोजगार आवेदन चाहिँ भर्न सकिनेछ। त्यस्तै 3 नम्बरमा के भनेछ भन्दा आवेदन दर्ता प्रक्रिया। अब यो चाहिँ बुझ्नुपर्ने कुरा, यो चाहिँ सबभन्दा पहिला हुने कुरा भयो। हाम्रो आवेदन दर्ता मिति चाहिँ 2080 पुस 2 गतेदेखि सोमबारदेखि 6 गते शुक्रबार, तदनुसार डिसेम्बर 18 देखि डिसेम्बर 22, 2023 सम्म भनेछ है त। यो भनेको अब हामीसँग धेरै दिन छैन। जस्तो आज 19 गते हो भनेपछि हिजो नोटिस आयो, आज मङ्सिरको 19 गते भनेपछि अब 10 दिन 12 दिन जति छ। पासपोर्ट छैन भने पासपोर्टको लागि इमर्जेन्सी एप्लाई गर्नु होला। पासपोर्ट चाहिँ अब मिलाएर राख्नु होला है। पासपोर्ट सबभन्दा मेन चाहिने भनेको पासपोर्ट हो। धेरैजना चाहिँ पासपोर्ट नभएर पनि फर्म भर्न पाउनु हुँदैन। त्यही भएर चाहिँ अब पुस 2 गतेदेखि 6 गतेसम्म हाम्रो 2, 3, 4, 5, 6 5 दिनको लागि चाहिँ कोरियन भाषाको म्यानुफ्याक्चरिङ उत्पादन क्षेत्रमा चाहिँ आवेदन फर्म चाहिँ भर्न सकिनेछ है त। त्यस्तै आवेदन दर्ता प्रक्रिया चाहिँ परीक्षा आवेदन फारम https://epsnepal.gov.np मा गई अनलाइन मार्फत भर्न सकिनेछ है त। यो वेबसाइटबाट तपाईहरुले आफूले पनि अनलाइनबाट चाहिँ के गर्न सक्नुहुन्छ त, आवेदन भर्न सक्नुहुनेछ। त्यस्तै आवेदन दर्ताका लागि आवश्यक कागजातहरू। ल, आवेदन गर्न चाहिने कागजातहरू फर्स्टमा के छ, आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेज, बायो पेज है, राहदानीको फोटो भएको पेज अब यो पेज चाहिँ तपाईहरुले के गर्नु पर्यो त, रंगीन कलरवाला स्क्यान गरेको है, रंगीन कलरमा चाहिँ स्क्यान गरेको जेपीजी इमेज फाइल वाइड जस्तो 600 पिक्सलदेखि 1000 KB को चाहिँ अपलोड गर्नुपर्ने छ। जस्तो अब फर्म भर्न तपाईहरुले आफैले सक्नुहुन्छ भने यो मापदण्ड पूरा गरेर तपाईहरुले आफैले पनि भर्न सक्नुहुन्छ। हैन मबाट चाहिँ गल्ती हुन सक्छ कि भन्ने डर लाग्छ अथवा त्यस्तो छ भने अब तपाईहरुले पढिरहेको रिलेटेड इन्स्टिट्युटले पनि भर्दिरा हुनुहुन्छ अथवा कुनै पहिलेदेखि चाहिँ फर्महरु भरिरहेको फोटो स्टुडियो होला कुन होला त्यहाँबाट चाहिँ भर्नु होला, किनकि धेरै जसो स्टुडेन्टहरुले फर्म भर्न पनि मिस्टेक भएर धेरै दुःख पनि पाइरहनु हुन्छ। धेरै कुराहरु चाहिँ ख्याल गरेर चाहिँ फर्म पनि भर्नु होला है त। त्यस्तै अर्को छ, आवेदकले आवेदन फार्म भर्दा अनिवार्य रूपमा आफ्नै इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्ने छ। के गर्नु पर्यो त, आफ्नो इमेल ठेगाना है त, आफ्नै इमेल ठेगाना, जीमेल आईडी हुन्छ के हुन्छ हैन, आफ्नो चाहिँ इमेल ठेगाना राख्नु पर्यो र मोबाइल नम्बर पनि आफ्नै उल्लेख गर्नु पर्यो। भोलि गएर यताउता तपाईको आवेदन फर्ममा केही भयो भने तपाईहरुलाई सम्पर्क गर्नको लागि चाहिँ तपाईहरुको नम्बर अथवा इमेल ठेगाना चाहिँ सही चाहिँ राख्नु पर्यो है त। त्यस्तै अर्को छ, आवेदन फारममा 3 महिना यता खिचेको दुवै कान देखिने एमआरपी साइजको सेतो पृष्ठभूमि भएको अप्पर चेस्ट देखिने सेतो कपडा नलगाएको रंगीन फोटो जस्तो वाइड चाहिँ 100 देखि 300 पिक्सल, त्यस्तै फाइल टाइप चाहिँ जेपीजी मा है 15 KB साइजको फोटो स्क्यान गरी अपलोड गर्नुपर्ने छ भनेछ। आवेदन फर्ममा चाहिँ 3 महिना यता खिचेको है, 3 महिना यता
त्यस्तै दुवै कान चाहिँ देखिनु पर्यो, त्यस्तै एमआरपी साइजको हुनु पर्यो, त्यस्तै पछाडि ब्याकग्राउन्ड चाहिँ कस्तो हुनु पर्यो, व्हाइट कलरको सेतो हुनु पर्यो, त्यस्तै अलिकति चेस्ट छाती चाहिँ देखिनु पर्यो, सेतो कपडा नलगाएको रङ्गीन फोटो चाहिँ हुनु पर्यो, त्यस्तै चाहिँ फोटो स्क्यान त्यसलाई चाहिँ फोटो स्क्यान गरी चाहिँ अपलोड गर्नुपर्ने छ भनेछ। त्यस्तै परीक्षा सञ्चालन हुने ठाउँ चाहिँ कहाँ भन्दा युबिटी बिल्डिङ भैँसीपाटीमा, काठमाडौँको भैँसीपाटीमा चाहिँ एउटा युबिटी बिल्डिङ छ, त्यहाँ चाहिँ सिफ्ट प्रणालीमा चाहिँ सञ्चालन हुनेछ। परीक्षामा सामेल हुनुभन्दा एक दिन अगाडि, परीक्षामा जुन सामेल भइन्छ त्योभन्दा एक दिन अगाडि चाहिँ इपिएस कार्यालय ग्वारकोमा गएर चाहिँ बायोमेट्रिक रेजिस्ट्रेसन गर्ने है। परीक्षा जस्तो तपाईँको भोलि छ भने आज अथवा अझ एक दिन अगाडि गएर चाहिँ के गर्नु पर्यो, तपाईँले बायोमेट्रिक चाहिँ रेजिस्ट्रेसन भन्छ, तपाईँको स्क्यान हुन्छ तपाईँको थम प्लस तपाईँको रेटिनाहरू, त्यो चाहिँ गर्नुपर्छ। र परीक्षाको दिन परीक्षा सञ्चालन हुनेभन्दा 2 घण्टा अगाडि चाहिँ परीक्षा भवन पुग्नुपर्नेछ। परीक्षा सञ्चालन जस्तो तपाईँको 12 बजेदेखि इक्जाम छ भने तपाईँ चाहिँ परीक्षा भवनमा कति बजे पुग्नु पर्यो त, 10 बजे नै पुग्नुपर्ने हुन्छ। अब त्यस्तै आवेदकको योग्यता भनेको छ, आवेदकको योग्यतामा चाहिँ उमेर हकमा चाहिँ 18 वर्षदेखि 39 वर्षभित्रका नेपाली नागरिक अर्थात् सम्बन्धित उम्मेदवारको जन्ममिति सन् 1983 डिसेम्बर 19 देखि सन् 2005 डिसेम्बर 18 तदनुसार विक्रम सम्वत 2040 पुस 4 देखि 2062 पुस 3 बिचको हुनुपर्ने छ। यो कुरा धेरैलाई पढिरहेको स्टुडेन्टहरूलाई त थाहा पनि हुन्छ, 18 वर्षदेखि 39 वर्षसम्मकोले मात्रै आवेदन फर्म भर्न पाउँछ भन्ने कुरा। त्यस्तै ख नम्बरमा के छ भने कुनै फौजदारी अभियोगमा सजाय नपाएको है, कुनै पनि फौजदारी अभियोगमा चाहिँ सजाय नपाएको हुनु पर्यो। त्यस्तै गणतन्त्र कोरियामा गई गैर कानुनी गतिविधिमा संलग्न भए वा गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाइएको। कोरियामा चाहिँ कोही पनि चाहिँ गैर कानुनी गतिविधिमा लागेको छ अथवा कुनै पनि गैर कानुनी रूपमा चाहिँ बसोबास गरेको छ, जस्तो इलिगल भन्छ नि, त्यस्तोहरू जुन फेरि फर्केर चाहिँ नेपाल आएको छ, उनीहरूले चाहिँ के गर्नु पाउँदैन त, यो आवेदन फर्म चाहिँ भर्न पाउँदैन। त्यस्तै कोरियामा E9 र E10 भिसामा 5 वर्षभन्दा कम अवधि बसेको, कोरियामा चाहिँ E9 अथवा E10 भिसामा चाहिँ के हुनु पर्यो, 5 वर्षभन्दा कम अवधि बसेको हुनु पर्यो। त्यस्तै कलर ब्लाइन्डनेस, कलर विकनेस र डिस्क एन्ड फिङ्गर एम्पुटेसन नभएको। कलर ब्लाइन्डनेस भन्ने सबैलाई थाहा छ। कलर ब्लाइन्डनेस भनेको चाहिँ अब धेरैजसो इन्स्टिट्युटमा चाहिँ पढ्नभन्दा अघि नै कलर ब्लाइन्ड चाहिँ टेस्ट चाहिँ गराइन्छ। यदि कलर ब्लाइन्डको पेसेन्ट जस्तो हुनुहुन्छ भने उहाँहरूलाई नपढ्नु भनेर नै पनि सुझाव दिइरहेको हुन्छ, किनभने कलर ब्लाइन्डनेसको हाम्रो उपचार हुँदैन। कुनैले चाहिँ उपचार हुन्छ भनेर नि पढाउनु हुन्छ है, तर चाहिँ कलर ब्लाइन्डनेस भएकोहरूले चाहिँ सुरुमै नपढेको राम्रो। भोलि गएर पास हुनुभयो भने पनि भोलि तपाईँको हेल्थ चेकअप गर्दा चाहिँ कलर ब्लाइन्डनेस देख्यो भने चाहिँ पास हुन सकिँदैन। त्यस्तै कलर विकनेस भएको र डिस्क र फिङ्गर अब औँला सम्बन्धी केही विकनेस छ भने चाहिँ त्यस्तोहरूले पनि आवेदन फर्म चाहिँ नभर्दा हुन्छ। त्यस्तै सन् यो पोइन्ट चाहिँ अलिकति इम्पोर्टेन्ट पोइन्ट छ अहिलेको लागि। सन् 2023 भित्र इपिएस टपिक परीक्षाका लागि आवेदन नदिएको अलिकति हाम्रो लागि स्याड न्युज पनि हुनसक्छ। धेरैजसो हाम्रो सिप बिल्डिङमा अस्ति भर्खर इक्जाम पनि भयो र आवेदन भर्नुभएको 2023 सालमै उहाँहरू सबैले चाहिँ अहिलेको यो उत्पादनमूलक क्षेत्रमा फर्म चाहिँ भर्न पाउनु हुँदैन। यो चाहिँ अलिकति हाम्रो लागि स्याड न्युज भयो, किनकि धेरैजना हुनुहुन्थ्यो अब पास हुनेहरू त कोरियाको लागि भनेर पर्खेर बस्नुभएको छ, तर जति पनि फेल हुनुभएको थियो उहाँहरूले चाहिँ अहिलेको यो हाम्रो 23मा खुलेको उत्पादनमूलक क्षेत्रमा चाहिँ आवेदन फर्म चाहिँ भर्न पाउनुहुने छैन। ठिकै छ, नेक्स्ट टाइम चाहिँ अवश्य भर्न पाइ नै हाल्नुहुन्छ र नेक्स्ट टाइम चाहिँ पास भइन्छ भन्ने चाहिँ अहिलेदेखि नै बेस्ट अफ लक दिन पनि चाहन्छु। र त्यस्तै परीक्षा शुल्क रहेको छ। परीक्षा शुल्क अमेरिकी डलर 28 है, 28 युएसडी डलर 28 लाग्नेछ। आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सो दिनको अघिल्लो दिनका लागि नेपाल राष्ट्र ब्याङ्कले तोकेको विनिमय दरका हिसाबबाट हुन आउने नेपाली रुपैयाँ अनलाइन भुक्तानी प्रदायक संस्थाहरू मार्फत मात्र बुझाउन सकिनेछ। फर्म भर्दाको चरणमा नै यो वेबसाइट रहेको छ, प्रणालीमा भुक्तानी सम्बन्धी व्यवस्था देखिनेछ। जस्तो
परीक्षा शुल्क चाहिँ हाम्रो अमेरिकी डलर 28 डलर रहेको छ। अब यो चाहिँ अब जस्तो फर्म पुस 2 गते अब तपाईँले फर्म भर्ने बेलामा चाहिँ अब एक्सचेन्ज रेट कति छ, 1 डलरको नेपाली कति छ, त्यसैसँग 28 इन्टु मल्टिप्लाई गरेर चाहिँ जस्तो अब अहिले जस्तो रेट कति छ है, त्यो रेटमा चाहिँ तपाईँहरूलाई चाहिँ यो 28 ले मल्टिप्लाई गरेर नेपाली रुपिजमा कन्भर्ट गरेर त्यति नै पैसा चाहिँ के हुन्छ तपाईँलाई फर्म भर्दाखेरि शुल्क लाग्नेछ। र त्यस्तै परीक्षा प्रणाली र अङ्कभार चाहिँ यस्तो रहेको छ। रिडिङको अब यो धेरैलाई थाहा पनि छ है, रिडिङको चाहिँ 20 वटा क्वेसन हुनेछ, लिसनिङको चाहिँ 20 वटा क्वेसन हुनेछ, कुल पूर्णाङ्क चाहिँ 100 वटा हुनेछ है त। र समय अवधि चाहिँ हाम्रो कति हुने रहेछ त 50 मिनट, 40 वटा क्वेसन, 20 वटा रिडिङ, 20 वटा चाहिँ लिसनिङ र कुल पूर्णाङ्क चाहिँ 100 र 50 मिनटको है त। त्यस्तै इपिएस टपिक वस्तुगत बहुउत्तर मल्टिपल चोइसको मूल्याङ्कनमा आधारित हुनेछ र रिडिङ र लिसनिङ परीक्षाको बीचमा मध्यान्तर हुने छैन, लगातार सुचारू हुनेछ भनेछ। जस्तो यो भनेको चाहिँ हाम्रो इक्जाम पनि अहिले हाम्रो ट्याबमा पनि धेरैजना विद्यार्थीहरूले दिइ पनि रहनु भएको छ। जस्तो पढाइ र लिसनिङ परीक्षाको बीचमा चाहिँ मध्यान्तर हुने छैन। जस्तो रिडिङको क्वेसन भ्याउँदा बित्तिकै लिसनिङको स्टार्ट भइहाल्नेछ, त्यस्तो ब्रेकहरू त्यस्तो हुँदैन भन्न खोजेको, लगातार सुचारू हुनेछ। त्यस्तै इन्डस्ट्री एन्ड सब क्याटेगोरिज भनेपछि आवेदकहरूले म्यानुफ्याक्चरिङ अन्तर्गत निम्न क्याटेगोरिज मध्ये कुनै एक छान्न सकिने, जस्तो एसेम्बल मेजर्स जोइन भन्ने छ ल। र यो चाहिँ अब लास्टमा के लेखेको छ भन्दा कोरियन भाषा परीक्षा उत्तीर्ण हुनु भनेको रोजगारीको छनौट प्रक्रियामा सामेल हुनु, रोस्टरमा सूचीकृत हुनु हो, 100% रोजगारीको ग्यारेन्टी भने होइन, तसर्थ आफ्नो पेसा व्यवसाय आदिलाई निरन्तरता दिनुहोला। यो सूचना 2080 8 महिना 19 गतेको दिन दैनिक पत्रिकामा समेत प्रकाशित गरिएको छ ल। अब चाहिँ हामीले अब कोरियाको म्यानुफ्याक्चरिङ उत्पादनमूलक क्षेत्रमा चाहिँ आवेदन फार्म खुलिसकेको छ पुस 2 गतेदेखि 6 गतेसम्म। र यसको जस्तो यो सबै सूचनाको एउटा सारांश भनिदिन्छु। उत्पादनमूलक क्षेत्र म्यानुफ्याक्चरिङमा चाहिँ हाम्रो कोरियन एचआरडीले चाहिँ आवेदन फर्म खुलाइसकेको छ। यही पुस 2 गतेदेखि पुस 6 गतेसम्म चाहिँ योग्यता हुने, माथि जस्तो मैले अघि नै भर्खरै भने योग्यता हुने सबैजनाले चाहिँ भर्न सक्नुहुनेछ। र इक्जाम डेट चाहिँ माघ 22 गते चाहिँ सेड्युल निकाल्ने भनेर चाहिँ राखेको छ। सो पढ्दै गरेको जुन विद्यार्थीहरू अहिले पढ्दै गर्नुभएको छ उहाँहरूले चाहिँ अझै तयारी गर्न पर्याप्त टाइम छ, पर्याप्त समय छ। त्यही भएर राम्रोसँग समयको सदुपयोग गरेर राम्रो तयारी गर्नु होला। र कोटाको हिसाबमा पनि 15,882 जस्तो भनिन्छ, लगभग 16,000 भनौँ। कोटा पनि सायद अहिलेसम्मकै हाइएस्ट कोटा चाहिँ निकाल्न लागिरहेको छ। त्यही भएर पास हुने सम्भावना पनि धेरैजनाको छ। प्लस एउटा दुःखको कुरा चाहिँ 2023 मा सिप बिल्डिङको लागि जसले फर्म भर्नुभएको थियो अथवा जसले इक्जाम दिनुभयो उहाँहरूले चाहिँ अहिलेको अब यो 2023 को उत्पादनमूलक क्षेत्रमा चाहिँ फर्म भर्न पाउनु हुँदैन। त्यो हिसाबले चाहिँ उहाँहरूलाई अलिकति दुःखको कुरा। र सायद अब जति पनि पढिरहनु भएको छ अहिले सबै हाम्रो फ्रेसहरू मात्रै हुनुहुन्छ, त्यो हिसाबले चाहिँ अहिले जति पनि पढ्दै हुनुहुन्छ उहाँहरूलाई यो चाहिँ गोल्डन चान्स हो भन्न चाहन्छु। यति धेरै कोटा र फर्म सायद आवेदन फर्म भर्नेहरू चाहिँ सबै फ्रेसर मात्रै हुन्छ र थोरै हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएको भएर चाहिँ यो जस्तो गोल्डन चान्स तपाईँहरूले पाउनु हुँदैन। राम्रोसँग पढ्नु होला, सबैजनासँग राम्रोसँग तयारी गर्नु होला। इक्जामको आवेदन फर्म म्यानुफ्याक्चरिङ उत्पादनमूलक क्षेत्रमा चाहिँ खुलिसकेको छ। सबैलाई अहिले नै म बेस्ट अफ लक भन्न चाहन्छु। इक्जाम चाहिँ राम्रो दिनुहोस्, धेरैजना पास हुनुहोस् र शुभकामना। धन्यवाद।